नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली राजनीतिको मूल प्रवृत्तिको बारेमा। हामीले निकै लामो समयदेखि खास गरी 46 सालपछि 47 सालको संविधान बन्यो र त्यसपछि एउटा आशा गरेका थियौँ। त्यति बेलाको संविधानलाई एसियाकै उत्कृष्ट संविधान भनिएको थियो र त्यो संविधानले निकै राम्रा कुराहरू त्यसमा समावेश गरेको थियो। तर जब 51 सालमा मध्यावधिमा गयौँ हामी, त्यसपछि 51 देखि 56 को अवधि नेपालको निकै तितो अनुभव भएको अवधि हो र त्यस अवधिमा नेपालमा मिलिजुली सरकारहरू बने र ती मिलिजुली सरकारहरू बनिरहँदाखेरि थुप्रै विकृति विसङ्गतिहरू आए भनेर पछि बनेको 63 सालको र 72 सालको संविधानले थुप्रै कुराहरू सुधार गरेको देखिन्छ। एउटा दल विभाजनको लागि पनि त्यहाँ अलिकति कडा खालको नियम राखेको देखिन्छ। सरकार ठाल्नको लागि त्यति सजिलो प्रावधान अहिले राखिएको छैन। दलहरू सकभर विभाजन नहुन् भनेर त्यस्ता खालका प्रावधानहरू पनि राखिएको छ। सरकारको स्थिरताको परिकल्पना गरिएको छ। पार्टीहरू जुटुन् भन्ने परिकल्पना गरिएको छ। जुटेपछि नफुट्नको लागि निकै कठिन र अप्ठ्यारा परिस्थितिहरू राखिएको छ। तर यी सबै कुराको पछाडिको मूल मकसद के हो भने नेपालमा सरकार स्थिर होस्, त्यो स्थिर सरकारले विकास देओस् र त्यसले प्रगति देओस्, यो कामना गरिएको थियो। र अहिले एउटा एकमना सरकार छ, बलियो सरकार रहेको छ, स्थिर पनि छ, तर विकास भएको छ, प्रगति भएको छ, अथवा आम जनताले खोजेको दैनिक जीवनमा उनीहरूको जति प्रगति खोजेका थिए अथवा प्रभाव होस् भनेर खोजेका थिए त्यस्तो भएको छैन भने यसको पछाडिको कारण चाहिँ के हो त? हामीले संविधानमा लेखेका अक्षरहरूले आफै काम गर्दा रहेछन् कि त्यसलाई काम गराउनको लागि हामीसँग त्यस्ता राजनीतिक पात्रहरू जोसँग एउटा दृढ इच्छा शक्ति पनि हुनुपर्छ, त्यस्ता पनि चाहिन्छ। त आजको अङ्कमा हामी वास्तवमा हाम्रो कमजोरी चाहिँ के हो अलिकति पछाडि गएर पनि हामी खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, पटक पटक मन्त्री भइसक्नु भएको व्यक्ति। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब पार्टी सञ्चालनको अनुभव, राज्य सञ्चालनको अनुभव, यो सबै अनुभव छ। हामी कहाँ के भनिन्छ भने नि डाक्टर साहब, जस्तो यो मेडिकल टर्ममा पनि यो डायग्नोसिस भनिन्छ नि, रोगको पहिचान नभएर हामी कहाँ थुप्रै बिरामीहरू चाहिँ मृत्युवरण गर्न पुगेको समस्या रहेछ। हामी कहाँ रोग नै नचिनिने, हाम्रो राजनीतिमा पनि रोग नचिनिने समस्या कति छ? हामी कहाँ अहिलेसम्मको राजनीतिक पार्टीहरूको गतिविधि सरकारमै हुँदाखेरि पार्टी सरकारमा जान्छ, सरकारमा गएपछि गतिविधि हेर्दाखेरि के देखियो भनेदेखि चाहिँ त्यो हाम्रो पुरानो सामन्ती मनस्थिति जुन हो नि, सामन्ती मनस्थिति गएको छैन। सामन्तवाद अर्थात् चाहिँ सामन्ती शासन भन्नुहोस् न, स्थानीय शासन, सामन्ती शासन त 2007 सालपछि नै गयो, एउटा परिवर्तन त आयो नि। तर त्यो त्यसमा निहित मूल्य मान्यता, सामन्ती मूल्य र मान्यता चाहिँ हाम्रा क्रियाकलापहरूमा गएको छैन। एउटा मेन कुरो के समस्या के छ भने तपाईँले संविधान बनाउनुहुन्छ, तपाईँको उच्चतम तपाईँको बेलायतको अमेरिकाको अहिलेको हेरेर बनाउनुहुन्छ। हुनु त उनीहरू पनि त्यत्तिकै सामन्ती संरचनाबाट आएका हुन कि र अहिले पनि कतिपय कुराहरू त्यहाँ विकृतिहरू छन्, नभए होइनन्। तर त्यो हेरेर चाहिँ बेलायतमा यस्तो थियो, फलानुमा यस्तो थियो, फलानुमा यस्तो थियो, फलानुको परम्परा यस्तो थियो भनेर बनाउनुहुन्छ। तर त्यसलाई कार्यान्वयन गर्ने तपाईँको मनस्थिति चाहिँ तपाईँको चाहिँ पुरै सामन्ती मनस्थिति छ। यसले गर्दाखेरि मिसम्याच भएको छ कि मिसम्याच भएको छ। यो हामी कहाँ डाक्टर साहब, यो सामन्ती भन्ने शब्द त खुब प्रयोग हुन्छ नि। जस्तो चाहिँ त्यति बेला माओवादीहरूले सामन्तवादको अवशेष, यो दरबार नढलेसम्म विकास हुँदैन, उहाँले प्रयोग गरेको टर्म त्यो हो। सामन्ती को हो? सामन्त भनेको के हो डाक्टर साहब? यो अघि हामी इन्फर्मल पनि कुरा गर्दै थियौँ। यो सामन्ती एउटा यो संरचना तपाईँको उत्पादनको संरचना, शासनको संरचना र शासकीय मूल्य र मान्यताको संरचना हो। यो वास्तवमा अलिकति म 2 मिनट तपाईँको टाइम लियो। यसलाई पहिले यो शब्द निकालेको चाहिँ एडम स्मिथले हो, जुन अहिलेको भन्नुहोस् न समाजशास्त्र, अर्थशास्त्र, मानवशास्त्रका एउटा गुरु नै हुन्, ठुला गुरु हुन्। उनले निकाल्दाखेरि फ्युडल सिस्टम भनेर चाहिँ निकालेको हो कि त्यो बेलामा त्यो सिस्टममा के थियो भनेदेखि एउटा रुलिङ क्लास हो होइन, राजा अथवा महाराजा अथवा चाहिँ लर्ड भन्नुहोस् न भयो। त्यसपछि तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यसको दुईवटा पक्ष थियो, एउटा आर्थिक पक्ष, एउटा सांस्कृतिक पक्ष, कल्चरल र एउटा इकोनोमिक पक्ष, कल्चरल इकोनोमिक अनि पोलिटिकल पक्ष पनि थियो। अब पोलिटिकल पक्षमा चाहिँ माथितिर हेड भयो, त्यसपछि ब्यारोन भन्ने आयो। ब्यारोन भनेको राजाले ल तिमीलाई मैले जमिन दिएको छु,
तर तिमीले के गर्नुपर्छ रेसिप्रोकल अब्लिगेसन तिमीले मलाई पैसा पनि तिर्नुपर्छ पराइ बेलामा मलाई सेना दिनुपर्छ लड्नु पऱ्यो भनेदेखि ब्यारन त्यसपछि आयो नाइट ब्यारनभन्दा मुतिर नाइट अब हाम्रो अहिलेको शब्दमा भन्ने हो भने ठेकदार कटकनदार भयो नाइट चाहिँ होइन कटकनदार उसले चाहिँ ब्यारनले मैले तिमीलाई यति चाहिँ दिएको छु यसको जमिनको चाहिँ यति चाहिँ मलाई दिनु र पराइ बेलामा चाहिँ मलाई त्यहाँबाट चाहिँ त्यो सेनाहरू चाहिँ तिमीले बुझाइदिनुपर्छ लड्ने मान्छे भनेर भन्यो ब्यारनले नाइटलाई दियो नाइटले कसलाई दियो त्यो पिजेन्टलाई सर्फलाई दियो सर्फलाई ल तेरो यति जमिन छ यसमा यति पैसा मलाई बुझाउनुपर्छ यहाँ छोड्न पाउँदैनस् तैँले पराइ बेलामा चाहिँ फेरि लड्न पनि जानुपर्छ भनेर यो एउटा जुन संरचना थियो आर्थिक संरचना तल त्यो सर्फ जुन छ नि त्यसले उत्पादन गरेकोमा भाग लाग्दै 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 माथि जाने शोषणको संरचना आर्थिक संरचना त्यसलाई टिकाउने चाहिँ शासकीय संरचना किनभने माथिको ब्यारनको पनि स्वार्थ भयो नाइटको पनि स्वार्थ भयो हाम्रो चाहिँ तपाईँको चाहिँ यहाँको जानीय शासनको हुँदाखेरि जानीय शासनको स्वार्थ भएको थियो त्यसपछि चाहिँ जमिनदारको हुन त यहाँ मिक्स छ है फेरि प्योर फर्म कोही पनि छैन शुद्ध सामन्तवाद कोही पनि छैन मिक्स हुन्छ यो नेपालमा पनि तपाईँको हुँदाखेरि पहिले जानीय शासन हुँदाखेरि पनि जमिनदारहरूबाट पनि जान्थे आफै प्रशासनबाट पनि जान्थे मिक्स थियो तपाईँको त्यसैले यो किसिमको एउटा जुन संरचना हो नि राजनीतिक संरचना त्यो किसिमको संरचना भयो भने कल्चरल संरचना चाहिँ के भने हायरार्कीको भयो अब पिजेन्टले चाहिँ त्यसको मुनतिर किसानले त्यसको मुनतिर गएर बसेर नाइटको मुनतिर काम गर्नु पर्यो नाइटले चाहिँ ब्यारनको मुनतिर हजुर काम गर्नु पर्यो ब्यारनले चाहिँ राजाको मुनतिर काम गर्दाखेरि एकपछि अर्को तह काम गर्ने चाहिँ को त्यो पिजेन्ट मात्रै हो खेतमा काम गर्ने मात्रै हो अरू चाहिँ के भयो त खाने मात्रै भयो हुकुम दिने खाने मात्रै अनि त्यही खाने मात्रै भयो हुनाले त्यो बेलामा चाहिँ किसानको चाहिँ कुनै महत्त्व थिएन त हतियार चलाउनेको चाहिँ महत्त्व थियो कि तपाईँको नाइटहरू भनेर एकदम तरवार लिएर हिँड्ने अथवा चाहिँ जापानमा सामुराई भनेर भन्ने थिए ती पनि त्यस्तै हुन् यो एउटा संरचना जुन थियो नेपालमा पनि यो शुद्ध रूपमा चाहिँ होइन तर नेपालको जानीय शासनमा पनि संरचना यही हो यो संरचनाले एउटा कल्चरल चाहिँ फ्याक्टर के हो भनेदेखि चाहिँ हामी ठुलो मभन्दा तँ सानो तँभन्दा तँ सानो तँभन्दा तँ सानो भन्दाखेरि नेपालमा तपाईँले सुन्नुभयो होला हुन्छ यो भन्नुहुने हो कि नि यहाँ नेपालमा एउटा के थियो भने पहिले मैले हामीले केटाकेटी सुन्दाखेरि त्यो बेलाको जानीय शासनमा कस्तो थियो भनेदेखि प्रवृत्ति मान्छेको मनस्थिति कस्तो थियो भनेदेखि जानीय शासनमा प्रभु मैले छोरो पाएँ नि भनेर भन्दाखेरि ए होइन त्यो उसले चाहिँ तैँले त छोरो पाइसस् नि भनेर चाहिँ भन्दाखेरि सरकारको प्रतापले भन्नु पर्थ्यो मैले भनेको चाहिँ के भने त्यो खालको चाहिँ छोरा पाउँछ उसले होइन सरकारको प्रतापले भन्नु पर्यो त्यो खालको चाहिँ एउटा सांस्कृतिक संरचना कल्चरल हेजिमोनी बुझ्नुभयो त्यो हो तपाईँको चाहिँ सामन्ती संरचनाको त्यो सामन्ती संरचनाको प्रभाव त्यो सामन्ती संरचनाको संस्कार नेपालका शासक वर्गमा अहिले 2007 सालदेखि अहिलेसम्म गएको छैन अहिले पनि गएको छैन त्यो सामन्ती संरचनाको एउटा मेन कुरो के एकाउन्टेबिलिटी हुँदैन त्यसमा जवाबदेहिता हुँदैन त्यो सामन्ती संरचनामा त्यो हायरार्की त हुन्छ नि हायरार्कीले फेरि रिपोर्टिङ गर्छ हायरार्की हुन्छ त्यो तर त्यो हायरार्की भित्रले उसले जे गर्छ ऊ मनमोजी हुन्छ मनमोजी उसले ल त्यति गरिदिएछ यति गरिदिनु भने हुनाले यो एकाउन्टेबिलिटी चाहिँ हुँदैन मेन कुरा एकाउन्टेबिलिटी है यो सामन्ती संरचनाबाट आएको चाहिँ यो हाम्रो चाहिँ हुन त अहिले यो सामन्ती संरचना भनेर मैले फेरि यहाँ विभिन्न क्रस करेन्टहरू छन् सामन्ती मनस्थिति पनि छ पुँजीवादी चाहिँ संरचना पनि आइसकेको छ कतिपय अवस्थामा आइसक्यो दुईटाको टक्कर छ एउटाको मूल्य अर्कोसित मिल्दैन राजनीतिमा जाने मान्छेलाई के भने जब त्यो राजनीतिमा जाने मान्छे सामन्ती संरचना बोकेर गएको हुन्छ र म त्यस्तै हुन पाएँ हुन्थ्यो पहिलेको चाहिँ राजा महाराजा जस्तै हुन पाएँ हामीले भनेपछि सकिहाल्यो नि त्यो भन्ने त्यो त्यसले हामीलाई चुनौती दिने देखाइदिन्छु त्यसलाई म भन्ने खालको प्रजातन्त्रमा एउटा कानुनको राज्य अन्तर्गत सबैलाई लिएर हिँड्छु सबैको स्वार्थलाई मैले समायोजन गरेर मैले चाहिँ लिएर हिँड्छु भन्ने होइन कि म त्यसलाई देखाइदिन्छु भन्ने जुन शैली हो नि त्यो शैली चाहिँ नेपालमा छ हेर्नुहोस् यसको म अर्को उदाहरण दिन्छु जस्तो तपाईँको भन्नुहोस् अहिले रोल्पामा त्यो एउटा हाम्रो एउटा युवा त्यो बेला मारे नि प्रेम गर्न गयो भनेर मारे त्यहाँ चाहिँ त्यो तपाईँको त्यो ठाउँ त चाहिँ आमूल सामाजिक परिवर्तनको लागि चाहिँ क्रान्ति गरेको ठाउँ होइन त्यो कति सतहमा रहेछ त आखिर मारे त त्यहीँकै मान्छेले मारे नि भने मतलब त्यो मूल्य र मान्यता त केही पनि रहन्छ त्यहाँ होइन त्यो मूल्य मान्यता केही पनि रहन्छ त्यो मूल्य र मान्यता बोकेका शक्तिहरू चाहे ती एमाले हुन् चाहे ती
माओवादी हुन् चाहे ती अहिले नेकपा भनेर आएका हुन्, ती मूल्य र मान्यता बोकेका शक्तिहरूको त वास्तवमा रहेछ भने कति सर्फेसमा रे के सिमेन्टीमा पानी बगे जस्तो रहेछ, मुनतिर चाहिँ केही पनि रहन्छ, बाहिरै बगेर मुनतिरको मान्यतामा चाहिँ केही परिवर्तन, त्यो जरामा चाहिँ केही परिवर्तन ल्याउन सकेर त्यो राजनीतिक आन्दोलनको क्रममा नि डाक्टर साहब जस्तो त्यो राजनीतिक आन्दोलन मात्र थिएन, त्यो सामाजिक आन्दोलन पनि थियो नि त होइन, दलित मुक्तिको कुरा, जातीय मुक्तिको कुरा, वर्गीय विभेद अन्त्यको कुरा पनि त्यसमा थियो नि त होइन। भनेको त्यो चाहिँ तपाईँले जुन अहिले भर्खर भन्नुभयो नि यो सिमेन्टमा चाहिँ माथि माथि पानी बगेको जस्तो त्यो चिज चाहिँ समाजको त्यो तल्लो तबकासम्म अथवा चाहिँ वर्गीय विभेद अथवा जातीय विभेद अथवा चाहिँ नि क्षेत्रीय यी विभेद पनि अन्त्य गरौँ भन्ने कुरा त एउटा प्रजातन्त्रवादीले अथवा एउटा राजनीतिक कल्चर भएको मान्छेले त त्यसलाई त आत्मसात गर्नुपर्ने नि त होइन। त्यो नारा मात्रै हुने रहेछ, कसरी नारा मात्रै सीमित, नारा मात्रै हुने भयो। तपाईँको मलाई पनि लागेको थियो हेर्नुहोस्, तपाईँ यो भेरी इम्पोर्टेन्ट एउटा कुरा ल्याउनु भयो के भने सामाजिक क्रान्ति र राजनीतिक क्रान्तिको कुरा नि वास्तवमा दुईवटा फरक हुन् के तपाईँको। फरक हुने यो मानेमा कि जस्तो अमेरिकामा हेर्नुभयो तपाईँको चाहिँ जर्ज वासिङटनले चाहिँ गरे त्यो राजनीतिक क्रान्ति थियो, सामाजिक होइन थियो। त्यहाँ पनि अल मेन आर क्रिएटेड इक्वल, मान्छे बराबर सबै भगवान्ले ईश्वरले सबैलाई बराबर गरेर राख्नु भनेर त भनेको थियो जर्ज वासिङटनले। तर उनकै घरमा उनको सम्पत्तिमा चाहिँ 600जना वर्ष त दासहरू थिए, दासै थिए। र त्यो राजनीतिक क्रान्तिले के गर्यो भनेदेखि एउटा सिस्टम चाहिँ गभर्मेन्टको चाहिँ गोराहरूको लागि चाहिँ तपाईँको त्यो बेलामा चाहिँ लकले भनेको अनुसार गोराहरूको लागि चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक संरचना खडा गर्यो, तर कालाहरूको लागि त खडा गरेन। जुन संविधानमा जुन भनेको थियो त्यो कुरा त पुष्टि भएन, पटक्कै भएन। यो एउटा पोलिटिकल रेभोल्युसन थियो वास्तवमा। फ्रेन्च रेभोल्युसन चाहिँ मैले हेर्दाखेरि त्यो सोसल रेभोल्युसन पनि थियो, पोलिटिकल मात्र होइन, सोसल रेभोल्युसन थियो। किनभने त्यहाँ चाहिँ तपाईँको त्यो चर्चको जुन शोषण थियो, हायरार्की जुन थियो, मैले तपाईँलाई भने सामन्ती, त्यसलाई तहस नहस पारेर एउटा नयाँ तपाईँको सुरुवात गराउने चाहिँ जुन क्रान्ति थियो। यद्यपि त्यो बर्बनहरू आइसकेपछि 1815मा गएर त्यसले रूप बदलियो, तर त्यसले असर चाहिँ लिएर आयो। त्यसले त्यहाँको समाजलाई छिन्न भिन्न गरेर एउटा सामाजिक परिवर्तनको कुरा चाहिँ लिएर आयो तपाईँको है। नेपालमा मलाई के लागेको थियो भने माओवादी आउँदाखेरि यो 2007 सालको क्रान्ति त एउटा सुपरफिसियल थियो। सुपरफिसियल भनेको तल जगमा गएकै थिएन। माओवादी आउँदाखेरि चाहिँ सायद चाहिँ जुन उनीहरूले जुन परिवर्तनका मान्यताका कुराहरू गरेका थिए यो एउटा चाहिँ साँच्चीकै एउटा तपाईँको चाहिँ महँगो भए पनि साँच्चीकै एउटा चाहिँ परिवर्तनका सूत्रधार हुन थाल्यो कि भन्ने मलाई पनि लागेको थियो। किनभने त्यसमा ठुलो समुदायको इन्भल्भमेन्ट पनि थियो, लागेको थियो, दलितहरूको थियो, जनजातिको थियो, मलाई पनि लागेको थियो। मलाई पनि लागेको थियो र यो एउटा चाहिँ माओवादीको दृष्टिकोण र दर्शन र अरू कुरासित असहमत हुँदाहुँदै पनि यो परिवर्तनको यो श्रृङ्खला चाहिँ यो सकारात्मक रूपमा गएको छ भन्ने म पनि थिएँ तपाईँ, म पनि थिएँ। तर यद्यपि मेरो पनि घर छ, माओवादीहरूले त्यो बेलामा उडाए मलाई पनि तपाईँको चाहिँ लिस्टमा राखेको थिएँ के भनेर भन्थे, उडाए। तर त्यति हुँदाहुँदै पनि एउटा चाहिँ सामाजिक परिवर्तनको भेलमा चाहिँ यसले गरेको थियो। तर अहिले हेर्दाखेरि त खालि सिमेन्टीमा पानी बगे जस्तै रहेछ त्यो पनि। कसरी यस्तो खोक्रो कसरी किन भयो भनेर भनेदेखि जसले यसलाई नेतृत्व गरे नि, जसले यसलाई नेतृत्व गरे तिनीहरूले तपाईँको चाहिँ यो आइडियोलोजीलाई यो सुरु गर्दाखेरि आन्दोलन सुरु गर्दाखेरि तीनवटा कुरालाई लिएर गरेका थिएन। एउटा आइडियोलोजी हो, एउटा दृष्टिकोण हो, भन्नुहोस् न समाज परिवर्तनको दृष्टिकोण, एउटा आइडियोलोजी हो, एउटा पैसा हो, एउटा बन्दुक हो, तीनवटा कुरा थियो होइन। आइडियोलोजी, पैसा, बन्दुक। पैसा चाहिँ लुटेरै पनि ल्यायो होइन, त्यो लुट्ने त्यो पैसा लिने बानी चाहिँ त्यही बेलादेखि लाग्यो नि त। एउटा बन्दुक, त्यसबाट बन्दुक, आइडियोलोजी, पैसा, बन्दुक र विदेशीको पनि सहयोग, इन्डियाको सहयोग भन्ने त सबैलाई थाहा छ है। तर आइडियोलोजी पनि थियो त्यो बेलामा। अहिले अब त्यसपछिको जुन यो उहाँहरूको ल्यान्डिङ भयो नि, त्यो ल्यान्डिङ भइसकेपछि आइडियोलोजी भन्ने गयो। त्यो 62-63को ल्यान्डिङलाई चाहिँ ल्यान्डिङ भन्नुहुन्छ कि अहिलेको एकतालाई चाहिँ ल्यान्डिङ भन्नुहुन्छ? 62-63को ल्यान्डिङ चाहिँ ल्यान्डिङै हो त्यो पनि, किनभने ल्यान्डिङ भने मतलब उनीहरूले आफ्नो आइडियोलोजी छोडे, आइडियोलोजी त्यति बेलै छोडिसकेको थियो। किनभने त्यसपछि त्यो बेलामा हुन त मैले कसैलाई आलोचना गर्दिनँ, यो राजनीतिक क्रममा हेर्ने कुरो मात्रै हो। त्यस बेलामा माओवादीको लेख, नेताहरूको प्रचण्ड, बाबुराम यिनीहरूको लेख हेर्नुहोस् त्यो बेलामा अब चाहिँ कसरी हामी चाहिँ औद्योगिक पुँजीवाद गर्छौँ, कसरी हामी चाहिँ शोषणलाई मुक्त गर्छौँ भन्ने लेखहरू छन् त्यो बेलामा। त्यसको बारेमा मैले टिप्पणी पनि लेखेको थिएँ। त्यो बेलाको लेख र अहिलेको तपाईँले हेर्नु भने बाबुराम त छोडेर कहाँ पुगिसके होइन, आइडियोलोजी त छैन नि अहिले, जिरो, शून्य छ। उनले त्यो विचार पनि छोडिदिए, पार्टी पनि छोडिदिए, सबै छोडिदिए। अब चाहिँ तपाईँको चाहिँ प्रचण्डजीले पनि त्यो आइडियोलोजी त छोडिसक्नुभयो, छैन त्यो पनि। समाजवाद उन्मुख भनेर एउटा भने पनि म त उहाँलाई के भन्छु, 8 परिया उन्मुख हो यो। उहाँहरूको समाजवाद पनि भने 8 परिया उन्मुख समाजवाद हो। पहिलेको सामन्ती जमानाको
सरकार भनेर भन्ने खालको नि ए तैँले त्यसो गरेछ नि सरकारको प्रतापले भन्ने खालको चाहिँ आठपरिया उन्मुख समाज झन्डै आठपरिया उन्मुख समाजवादमा गएको छ भने मतलब आइडियोलोजिकल जुन तर यो चेन्ज छ नि डाक्टर साहब अहिलेको जुन चेन्ज हामीले जुन भोगिरहेको यो गणतन्त्र यो समावेशिता आउँछु त्यसमा यो फेरि आउँछु तपाईँको त्यो एउटा फ्याक्टर आयो त्यसैले उहाँले आइडियोलोजी गइसक्यो के बाँकी रह्यो त अब आइडियोलोजी गएपछि के बाँकी रह्यो बन्दुक पनि छैन त्यो पनि छैन अब बाँकी रह्यो के त पैसा राजनीति भनेको पैसा हो पैसा भनेको राजनीति भनेको पैसा त्यसको मतलब पैसाको लागि सत्तामा जानु पर्यो सत्ताको लागि पैसा चाहियो पैसाको लागि सत्ता चाहियो जब तपाईँको होल फोकस चाहिँ पैसा र सत्तामा गयो आइडियोलोजी पनि छैन सत्ता र पैसामा मात्रै गइसकेपछि तपाईँ टिक्नको लागि पनि हो कि राजनीतिमा टिक्नको लागि पनि तपाईँ के हो भनेर भनेदेखि तपाईँ चाहिँ सिद्धान्तविहीन अवसरवादी द्रव्य मोहको दलदलमा फसेको व्यक्तित्वको रूपमा राजनीतिक नेताहरू अहिले वामपन्थी नेताहरू अरू पनि म वामपन्थीलाई मात्र पनि भन्दिनँ अरू पनि त्यसमा तपाईँको चाहिँ यो रूपमा देखा परेका छन् र अरूको पनि त्यही हो एमालेको पनि त्यही हो एमाले अलिक चाँडै पहिले नै छोडेको थियो माओवादीले पछि भयो त्यसैले यो मिलन पनि तपाईँको चाहिँ यो सिद्धान्तको यो भने यो केही पनि होइन तपाईँको के बहुदलीय जनताको बहुदलीय जनवाद 21औं शताब्दीको जनवाद भने के प्रजातन्त्र हो कि होइन त्यही प्रजातन्त्र होइन त्यो प्रजातन्त्र हो भने बहुदलीय जनवाद भने बहुदलीय मल्टी पार्टी सिस्टमै हो मल्टी पार्टी सिस्टममा तपाईँ आइसकेपछि त्यसमा अल्टिमेटली नेपालमा चाहिँ के देखियो भनेर भन्दाखेरि चाहिँ सत्ता इज द क्रुसियल थिङ फेरि त्यो सत्तामा फोकस बढ्दा किन गयो भनेर भन्दाखेरि कम्युनिस्ट डक्ट्रिनमा सबभन्दा महत्त्वपूर्ण कुरो फेरि आइडियोलोजी पैसा र चाहिँ सेना के को लागि त भने सत्ताको लागि त्यो सत्ता इज भेरी इम्पोर्टेन्ट सत्ता के को लागि अब यदि तपाईँको आइडियोलोजिकल तपाईँको कन्भिक्सन छ भने सत्ता रूपान्तरणको लागि पनि हो राज्यकै रूपान्तरणको लागि हो त्यो कन्भिक्सन्सहरू नभएको गुमाइसक्या हुनाले नेपालको परिवेशमा त्यो गुमिसक्या हुनाले सत्ता चाहिँ पैसाको लागि मात्रै भयो प्रचण्डजीको हकमा चाहिँ त्यो कन्भिक्सन अहिले तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न होइन प्रचण्डजीको अब उहाँको तपाईँको चाहिँ त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे लडाइँ गरेर आएको मान्छे कन्भिक्सनै नभइकन त कसरी आएको होला तर त्यो कन्भिक्सन्सहरू के भने व्यवहारमा चाहिँ अब त्यो लागू गर्ने स्थितिमा पनि उनी छैन त्यो क्षमता पनि छैन तर कहिलेकाहीँ यस्तो हुन्छ नि डाक्टर साहब जस्तो आफू चाहिँ न्यून तहमा रहँदाखेरि अथवा प्रभावकारी या प्रभावशाली भूमिकामा नरहँदाखेरि त्यो सुस्त भएर सुस्त अवस्थामा रहने प्रभावकारी भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने यो रणनीति पनि हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ म केपी ओलीको बारेमा चाहिँ त्यसमा केपी ओलीजी आउनुहुन्छ प्राइम मिनिस्टर केपी ओलीजीको बारेमा के भने उहाँले चाहिँ मौका पाउनु भएको थिएन र फरेन पोलिसीमा त एउटा देखाएकै हो भारतले त्यत्रो नाकाबन्दी गर्दाखेरि पनि स्ट्यान्ड लिएर चाहिँ होइन राष्ट्रवादीको चाहिँ छवि राखेर त्यो बेलामा हामीले पनि साथ दिया हो तपाईँ हामी सबैले साथ दिया हो मैले दिएको थिएँ तपाईँले दिएको थिएँ थाहा छैन दिनुभएको थियो मिडियाले साथ नदियो भने त अलि समस्या हुन्थ्यो होला साथ दिएको थियो है पूर्ण साथ दियो नेपालीहरूले साथ दिएको थियो त्यसैको आधारमा उहाँले जित्नुभयो जितिसकेपछि मलाई लागेको थियो के भने एउटा लेफ्ट ब्याकग्राउन्डबाट आएको मान्छे त्यो कन्भिक्सनको त्यस्तो मान्छे भनिसकेपछि अब चाहिँ यो नेपालको रूपान्तरण गर्नको लागि पनि हुँदैन उहाँहरूको सशक्त भूमिका रहन्छ भनेको 2-2.5 वर्षको अवधिमा हामीले के देख्यौँ भने सत्ता र पैसा र सत्ताभन्दा उहाँहरूमाथि छैन केपी ओली पनि एक्ज्याक्टली केपी ओली पनि टोटली तर मैले उहाँले पटक भनेको सुनेको छु डाक्टर साहब कि मेरो अब केही पनि त्यस्तो छैन उहाँलाई उहाँका नजिकका मानिसहरू भन्छन् नि अर्को जस्तो सन्तान दरसन्तान भएको पालन पोषण गर्नुपर्ने त्यो बाध्यता पनि छैन उहाँलाई राजनीतिमा पनि अब योभन्दा पछाडि म फेरि उठ्ने आदि इत्यादि होइन त्यसकारण उहाँ त अब त्यो लोभ त्यो मोह त्यो लोभ र त्यो मोह तपाईँको सन्तान छ कि छैन भन्नेसित जोडिँदैन त्यो तपाईँको भित्रको कुरा हो मनभित्रको कुरा हो त्यो मनभित्र तपाईँ के हुनुहुन्छ मनभित्रको तपाईँको आकाङ्क्षा के छ तपाईँको मनस्थिति के छ त्यो मनस्थिति चाहिँ कुरा गर्छु म अहिले त्यो मनस्थिति उहाँको तपाईँले भनेको जस्तै होला भन्ठाने थियौँ धेरैले तर अहिले के देखिएको छ भनेदेखि त्यो मनस्थिति भनेको एउटा कोठरी बनाउने एउटा भारदारहरूको जमात बनाउने त्यो भारदारहरूको जमात बनाएर मैले विकास गरेको छु भनेर भन्दिनँ विकास तपाईँको एउटा कुरो के यति बाटो बन्यो भनेर भन्छ नि हरेक सरकारको पालामा बनिएको छ यहाँ बाटो हरेक सरकारको पालामा बनिएको छ औद्योगिकरणको कुरा आउँछ तपाईँ भन्नुहुन्छ भने पञ्चायतको पाला जतिको औद्योगिकरण नेपालमा भएकै छैन हरेक उद्योगहरूले राख्थ्यो त्यो बेलामा
हरेक बाटोहरू बनाएको थियो, पूर्व पश्चिम राजमार्ग बनाएको थियो, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, यो कारखाना ऊ कारखाना, इम्पोर्ट सब्स्टिट्युसन कामहरू भएको थियो, गरेको थियो नि त तपाईँको, नगरेहरू। भूमि सुधार के गरेको थियो बेला? यद्यपि लुपहोलहरू थियो होला थुप्रै, तर भूमि सुधारको एउटा चाहिँ नेपालको ऱ्याडिकल भूमि सुधार त्यही बेला गरे हो नि, छुवाछुत अन्त गर्ने बेला त्यही बेला गरे हो। कति लागु भयो लागु भएन आफ्नो ठाउँमा छ, तर के भने रूपान्तरणका कामहरू चाहिँ त्यो नभए होइन नि त। त्यसैले अहिले मैले बाटो बनाएँ भनेर जसले कुरो आउँदैन तपाईँको। अहिले टोटालिटीमा तपाईँको चाहिँ कति इफेक्टिभली तपाईँले जनतालाई सर्भिस डेलिभरी दिएर तपाईँ जान सक्नु भएको। त्यस हिसाबले हेर्दाखेरि प्रधानमन्त्री केपी ओलीसँग चाहिँ जस्तो नाकाबन्दीको पालामा उहाँले भयङ्कर ठुलो समर्थन प्राप्त गर्नुभयो, त्यसैको बलमा चुनाव जित्नुभयो, त्यसैको बलमा यो करिब 2/3 मतको सरकार बन्यो। त्यो सरकार बनिसकेपछि राज्यको रूपान्तरण कसरी गर्ने, विकास भनेको चाहिँ के हो रिडिफाइन गर्ने यो कुरामा लाग्यो? त्यो पटक्कै छैन, त्यो पटक्कै लागेन। के हो भने संविधान एउटा डकुमेन्ट आयो, त्यो संविधानलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने। हेर्नुहोस्, संविधानले मात्रै, संविधानबाटै नै डेमोक्रेटिक संविधानबाटै डेमोक्रेसीको मासेको त उदाहरणहरू थुप्रै छन् नि इतिहासमा, छन्। हिटलरले के त डेमोक्रेटिकली इलेक्टेड त हो, हिटलर पनि होइन र? हो। त्यही संविधान युज गरेर संविधानले सिध्याइदियो नि त, सिध्याएन? तपाईँ इमान्दारीको नारा दिएर आउनुहुन्छ, म जनताको पैसा पनि 1 पैसा पनि यताउता गर्दिनँ, म चाहिँ त्यसको लागि चाहिँ म यो नासो जनताको भनेर तपाईँ आउनुहुन्छ, तर तपाईँले व्यवहारमा त्यसको ठिक उल्टो गर्न तपाईँलाई रोकेको छैन। म यसको एउटै मात्रै मैले बारम्बार दिने गरेको उदाहरण पनि मात्रै के भने थुप्रै उदाहरणहरू छन्, एउटै मात्रै मेरो च्यालेन्जै छ एउटै मात्रै के भने नेपालमा वाइड बडी हवाईजहाज किन्दाखेरि 5 अरब रुपियाँ दाम भ्रष्टाचार भयो भनेर नेपालको संसदीय समितिले लेखेर दिए होइन। त्यो भइसकेपछि यही ओली सरकारले चाहिँ हामी 3 महिनाभित्रमा त्यसको रिपोर्ट हामी ल्याउँछौँ भनेर गठन गरे होइन, आयोग गठन गरे होइन। आयोग गठन गरेको 3 महिनामा त्यो आयोग गठन गरेको मान्छेलाई चिठी पनि दिइएन। अहिले तपाईँको 30 महिना हुन लागिसक्यो, त्यसको कुरा छैन। त्यसको मतलब अर्थ के लाउने त? तपाईँले परिबन्ध पढाएको छ कि? परिबन्ध त हामी सबैले पढायो नि त। तपाईँको म पनि पदोदयमा पढाएँ हुँ, परिबन्ध मैले पनि पढ्नु पर्थ्यो कि परिबन्धले व्याख्या गरेन। न्यारो बडीमा फ्रेन्च कम्पनीले, फ्रान्सको सरकारले अनुसन्धान गर्दाखेरि फ्रेन्च कम्पनीले नेपालमा हामीले चाहिँ यो कमिसन दिएको हो भनेर उसले बयान दिएको छ। त्यो बयान दिएको कुरालाई यहाँ चाहिँ नेपाल सरकारले हेर्न नसक्ने, त्यसलाई चुप लागेर बस्ने, अनि जनताको म तपाईँको चाहिँ ठुलो सेवा गर्छु र जनताको लागि चाहिँ म इमान गर्छु भनेर आउने सरकारले त्यो चुप लागेर बस्नुको मतलब भ्रष्टाचार हो कि? भन्नुको मतलब संविधानलाई प्रयोग गरेर भ्रष्टाचारलाई संरक्षण गर्ने काम अहिले गरिएको छ। संविधानलाई प्रयोग गर्ने भने के भनेदेखि त्यो संविधान अन्तर्गत स्टेट क्याप्चर गर्ने। त्यो संविधान अन्तर्गत स्टेट क्याप्चर भने के? तपाईँलाई यो अहिले डेमोक्रेटिक संविधानमा तपाईँ कार्यकारी हुनुहुन्छ, तपाईँ कार्यकारीको अधिकारको दुरुपयोग तपाईँले गरेको बेलामा तपाईँलाई चुनौती दिन सक्ने जति संस्थाहरू छन् नि, सन्तुलन र नियन्त्रणका संस्थाहरू, तिनलाई आफ्नो औँलाको बहरमा यो क्राइसिस अहिले अमेरिकामा पनि छ। हेर्नुहोस्, अमेरिकामा अहिले त्यो ट्रम्पको एउटा मुद्दा गयो, ट्याक्स। ट्रम्पको चाहिँ मैले ट्याक्स बुझाउनु पर्दैन, म दिन्न, मेरो ट्याक्स म दिन्न, अडिट हुँदैछ म दिन्न भनेर भन्यो उसले। त्यहाँको चाहिँ संसदले चाहिँ होइन बुझाउनु पर्छ भनेर भन्यो। कहाँ गयो त? पार्लियामेन्टमा, के अरे जुडिसियरीमा गयो। जुडिसियरीमा गएपछि ट्रम्पले नै नियुक्त गरेको न्यायाधीशले, अस्ति भर्खर ट्रम्पले नियुक्त गरेको न्यायाधीश के भन्दै भने होइन, कानुनभन्दा माथि कोही छैन, प्रधानमन्त्रीले पनि यो राष्ट्रपतिले पनि ट्याक्स चाहिँ बुझाउनुपर्छ। कसरी बुझाउने भन्ने कुरा चाहिँ तल्लो कोर्टमा चाहिँ ले व्याख्या गर्छ। ट्याक्स चाहिँ बुझाउनुपर्छ भनेर त्यो सन्तुलन नियन्त्रण त रहेछ नि त। भने मतलब ट्रम्पले के गरेको थियो भने त्यहाँको राष्ट्रपतिले आफ्नो मान्छे न्यायाधीश गरेर राखेपछि त म त सुरक्षित भइहालेँ नि भनेर, तर त्यति तपाईँको चाहिँ विवेक चाहिँ त्यो पदमा गइसकेपछि त्यो पदको मर्यादालाई चाहिँ त्यहाँको मान्छेले राख्न खोजेको छ। हाम्रोमा चाहिँ यस्तो किन राख्छ? हाम्रोमा चाहिँ के भने आफ्नो मान्छे, पार्टीको मेरो मान्छे अब अख्तियार दुरुपयोगमा को मान्छे जाने अध्यक्ष भएर, किन अख्तियार दुरुपयोगमा गइसकेपछि त्यसको त अधिकार छ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ अख्तियार दुरुपयोगको आफ्नो मान्छे भयो भने सुरक्षित भयो। होइन डाक्टर साहब, लानेले लग्यो, जानी पनि गयो, तर त्यहाँ गइसकेपछि जस्तो तपाईँले ट्रम्पको उदाहरण दिनुभयो नि, त्यहाँ गइसकेपछि उसको पदीय मर्यादा होइन, पेसागत चाहिँ तपाईँको मर्यादा, समाजले मलाई के भन्छ, जवाफदेहीपन होइन, यो चिजको त उसले ख्याल गर्नु पर्दैन? त्यो चाहिँ तपाईँको मलाई के लाग्छ भनेदेखि त्यसैले पद मात्रै भएर हुँदैन, तपाईँको व्यक्तिको कुरा पनि आउँछ, र अहिले चाहिँ हाम्रो समाज चाहिँ सायद त्यति मेच्योर भइसकेको छैन। त्यो सामन्ती संस्कार अझै छ। ठुलाले भनेपछि हस् हजुर भनिहाल्ने, त्यो मैले अघि भने हदसम्म त होइन होला, तर ठुला भनेपछि
हस् हजुर भनिहाल्ने। त्यो संस्कारले गर्दाखेरि के हो भने त्यहाँ ल्याएर आफ्नो मान्छे राखेँ भनेर भन्दाखेरि फेरि अर्को एउटा चाहिँ कार्यकारीले के गरेछ, 1/4 सांसद सदस्यहरूले यदि चाहिँ अविश्वास गर्यो भनेदेखि त्यसको जागिर जान्छ। 1/4 त आफूसित छ। हुनुपर्ने के भने 1/4ले गरे पनि त्यसको चाहिँ जान हुँदैन। 1/4ले गरे पनि चार्ज लगायो, चार्ज लगाएपछि त्यहाँ चार्जसिटको अनुसन्धान हुनु पर्यो, अनि भोटिङ हुनु पर्यो। त्यो बेलासम्म ऊ आफ्नो ठाउँमा रहन्छ भनेर उसलाई सुरक्षा दिन सकिन्थ्यो नि त अलिकति। त्यो त हामीले गरेको छैन। यहाँ त चार्ज लागेपछि त्यसैले न्यायाधीशहरू पनि अलिकति हच्किने भए। चार्ज लागेपछि हामी त गइहाल्यौँ। औँलाले देखाएपछि फर्सी कुइन्छ भने जस्तो भयो। यो त स्टेटका अर्गेन्सहरूलाई क्याप्चर गरेर बस्ने यो भनेको प्रधानमन्त्री यो एक्सर्साइज गरिराख्नु भएको छ। डेफिनेटली यो एक्सर्साइज हि इज भेरी मच। यो प्रधानमन्त्रीले मात्रै होइन, म यसलाई उहाँले मात्रै भन्दिनँ। हाम्रो प्रजातान्त्रिक यो तपाईँको 2046 साल र त्यसपछि अवधिहरूमा जति आए त्यो बेलासम्म यो जसरी भए पनि क्याप्चर गरौँ भन्ने चाहिँ आफ्नो मान्छे राखौँ भन्ने थियो। तर अहिले चाहिँ वार्ता के भनेदेखि चाहिँ वामपन्थी चिन्तनमा चाहिँ स्टेट भनेको क्याप्चर गर्नुपर्छ एक्जिक्युटिभ, क्याप्चर गर्ने संस्कार। उहाँहरूमा त्यो वामपन्थी अझ कम्युनिस्ट त्यो चिन्तन हाबी भएको देख्नुहुन्छ डाक्टर साहब, अथवा त्यो आइडियोलोजीले एकदम प्रिभेल? कम्युनिस्टको जुन ह्युमेनिस्टिक आइडियोलोजी हो, मानवताको पक्षको जुन यसको दृष्टिकोण हो, त्यो दृष्टिकोण त छैन। किन कम्युनिस्टहरूकोमा तपाईँको कार्ल मार्क्स मात्रै होइन, कार्ल मार्क्स पछि सबभन्दा महत्त्वपूर्ण यो 20औं शताब्दीको त एन्टोनियो ग्राम्सी हो नि त, इटालीको। उसले व्याख्या गरेको छ कसरी चाहिँ तपाईँको मार्क्सवादीहरूले बेस र सुपर स्ट्रक्चर भन्छन् नि, मुनतिर बेस हुन्छ, माथि सुपर स्ट्रक्चर हुन्छ, त्यो दुईटाको बिचमा चाहिँ तालमेल नमिलेपछि विद्रोह हुन्छ भने हो। ग्राम्सीले भनेको छ कसरी भने यो सुपर स्ट्रक्चर भने तल बिग्रिए पनि सुपर स्ट्रक्चरले कायम गर्न सक्छ है, कल्चरली डोमिनेट गर्न सक्छ भने। यो त उहाँलाई थाहा छ नि। डाक्टर साहब, यति कुरा गरिसकेपछि अब यो कुराको यो प्रसङ्गलाई टुङ्ग्यौँ। उहाँहरूको बिचको यो बेमेलको यो लफडाको र उहाँहरूको लफडा यदि घरभित्रको हुन्थ्यो र घरभित्रै लफडा भइराखेको हुन्थ्यो भने हाम्रो सरकारको विषय हुन्थेन। तर त्यसले सिँगै देशलाई आक्रान्त बनाएको के हो भन्ने अवस्थामा पुर्याएको हुनाले यो सार्वजनिक चासोको विषय हो। तपाईँले हेर्दाखेरि उहाँहरूको विवादको चुरो कारण, उहाँहरूको विवादको चुरो चाहिँ पावर ब्यालेन्स भएन। पावर ब्यालेन्स भनेको यो पार्टीभित्र हाम्रो पनि छ। माधव नेपालजी हुनुहुन्छ, दुईटाली प्रधानमन्त्री भयो नि कत्ताली। झलनाथ खनालजी हुनुहुन्छ प्रधानमन्त्री भएको। वामदेव प्रधानमन्त्री इन वेटिङ हुनुहुन्छ, एकदम तगडा भएर अहिले पनि कहाँ हुन्छ मलाई चाहिँ म प्रधानमन्त्री हुन पाऊँ भनेर माधवलाई प्रार्थना गरेर बसिराख्नु भएको छ कि थाहा छैन। उहाँ पनि त्यत्तिकै हुनुहुन्छ भने अब प्रचण्डजी त छ, अब क्रान्तिकारी नै त्यत्रो उहाँको चाहिँ लेगेसी बोकेर आउनु भएको उहाँ होइन। यद्यपि त्यो क्रान्तिका का पनि छैन, ती पनि छैन, अहिले केही पनि छैन। तर त्यो सबै उहाँहरू बस्दाखेरि ए बाबा हामी सत्तामा अब आइसकेर यो सत्तामा तिमीले मात्र ल्याएको होइन नि, सत्तामा हामी सबैको मेहनतले आएको हो भन्दाखेरि यहाँको पावर ब्यालेन्स, यहाँको पावर इक्वेजनमा चाहिँ एकतर्फी यो एक किसिमले भन्ने भने यो विश्वमा पनि यही लाग्छ कि तपाईँको इन्टरनेसनल तपाईँको रिलेसन्समा हेर्नुभयो भनेदेखि एउटा थ्योरी नै छ पावर ब्यालेन्सको थ्योरी भने पावर ब्यालेन्सले पनि स्टेबिलिटी दिन्छ। त्यो पावर ब्यालेन्स भएन यहाँ। त्यो पावर ब्यालेन्समा एकतर्फी गरियो। राज्यको दोहनमा एकतर्फीको मात्रै चाहिँ तपाईँको चाहिँ मोज हुन थाल्यो। नियुक्तिमा एकतर्फीको मात्रै हुन थाल्यो। हामी चाहिँ के तिमीलाई चाहिँ सबै त्यो गर्नको लागि चाहिँ हामी चाहिँ तिमीलाई चाहिँ जी हजुर गरेर बस्ने मात्रै हौ, हाम्रो पनि त चाहिन्छ नि भने। द स्ट्रगल इज फर द बुटी भने भन्छ त्यो तपाईँको जे चाहिँ उपलब्ध भएको छ हिस्सा खोज्यो अर्को पक्ष भनेको प्रधानमन्त्रीले यहाँनिर अलिकति चाहिँ ब्यालेन्स गरेको भए अरूलाई पनि टक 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 मिलाइदिएको भए। प्रधानमन्त्रीले ब्यालेन्स गरेर प्रचण्डलाई चाहिँ उहाँले चाहिँ ल तपाईँ चाहिँ कार्यकारी अध्यक्ष भएर के को अधिकार दिएको छ गर्नुहोस् प्रचण्डजी, म कार्य गर्छु, यस्तो मिलाएको भएदेखि त यो कुनै आउने थिएन। उहाँहरू फेरि खानपिन आनन्दसित गरेर चाहिँ एकअर्कालाई समर्थन गरेर बसिहाल्नुहुन्थ्यो नि। अहिले भएको नै त्यो शैली त्यो एकतर्फी जाने शैली चाहिँ असह्य भइसकेपछि त्यो भनेको त्यो ग्रिड चाहिँ बढी प्रधानमन्त्रीमा देखियो। ग्रिड फर पावर र मैले भनेपछि जे पनि हुन्छ र मलाई एकाउन्टेबल गर्ने संस्थाहरू छन् नि। यो भ्रष्टाचार पनि होरिजेन्टल भ्रष्टाचार भनेर सेटिङ मिलाएर गर्ने मन्त्रालयमा। होरिजेन्टल भनेको भर्टिकल भनेको चाहिँ 1300, भर्टिकल भनेको चाहिँ त्यो मिलाएर गर्ने भ्रष्टाचारले नियन्त्रण गर्ने इकाइहरू पनि त हुन्छन् नि। संसद, अख्तियार, न्यायालय होइन, यिनीहरूलाई चाहिँ आफ्नो ग्रिपमा हालेर अनि होरिजेन्टल पनि यो भर्टिकल पनि 1300मा चाहिँ मेरो पुरा ग्रिप राखिसकेपछि कसले बोल्ने मलाई, पैसा पनि सत्ता पनि। तर बोल्नुभयो प्रचण्डजीहरू, उहाँहरूले चाहिँ यो त तिमीले अति गर्यो है, यो त हामी पनि त छौँ नि, तिम्रो पुच्छरमा हामी पनि त पृष्ठभूमि भएका मान्छे हो नि
भनेर त्यो कुराको नसुनवाई नभएपछि यो सङ्घर्ष हो। र यो सङ्घर्षमा स्थायी कमिटीमा करिब 30 जना हामीसँग छन् भनेर उहाँले भन्नुभयो। नबुझेको कुरा चाहिँ डाक्टर साहब, अब तपाईँ राजनीतिकर्मी भएको हुनाले चाहिँ अलिकति बुझाउन सहयोग गरिदिनुहोस्। पार्टीमा जब तपाईँसँग बहुमत छ भने, म अल्पमतमा छु भने, तपाईँले त्यो बहुमतको अस्त्र मलाई प्रयोग गर्नुहुन्न, तर नेकपामा त्यो प्रयोग भएको देखिन्न। यहाँ कुरो के हो भने, अब सम्मान्य प्रधानमन्त्रीज्यूको प्रधानमन्त्रीले भनेको कुरा सम्मान्य राष्ट्रपतिले हरेक कुरा मानिदिनु भएको छ अहिलेसम्म, होइन त? उहाँहरू दुईवटा सम्मानज्यूले एउटाले के कुरा भनेपछि उहाँले मानिदिनु भएको छ। संवैधानिक घेरा तोडेर पनि मान्नु भएको छ र? अनि संवैधानिक मर्यादा भन्ने छँदै छैन। तपाईँको भन्नुहोस् न, यो हाउस अहिले चाहिँ विघटन होइन, अधिवेशन अन्त्य भयो। अधिवेशन अन्त्य हुँदा अधिवेशन अन्त्य गर्ने चाहिँ हो प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ, क्याबिनेटले निर्णय गर्ने कुरा हो। तर कमसेकम त्यहाँको ऊ त हो नि, तपाईँको स्पिकर त हो नि, को हाम्रो चाहिँ ऊ हुनुहुन्छ होइन, के अरे अग्नि सापकोटा। अग्निलाई त के पानी पनि बराबर उहाँले गर्नु भएन। कमसेकम त्यहाँ गर्दाखेरि अग्निजीलाई मैले यसो गर्न लागेँ, अब केही मेरो विषय भएन, अझ डिग्निटी राख्नु प्रतिपक्षलाई पनि हामीले हाउस विघटन गर्न लाग्यौँ भनेर सल्लाह लिएर गर्ने त्यो प्रजातन्त्रको मर्यादा भनेको थियो। त्यो संविधानमा लेख्नु नलेख्नु त्यसको मतलब छैन। संविधानमा तपाईँको, म बारम्बार भन्छु, तपाईँको घरमा बस्दाखेरि तपाईँको परिवारसितको सम्बन्ध के यस्तो हुनुपर्छ भने संविधानमा लेख्या हुन्छ र? हुँदैन। कतिपय त अन्डरस्टुड हुन्छ, त्यो मान्यता तपाईँले राख्नुपर्छ। त्यो मान्यता राख्नु भएन भने टुक्रिन्छ। कहाँ राख्नु भएको छ प्रधानमन्त्रीले मान्यता? कहीँ राख्नु भएको छ उहाँले? राख्नु भएको छैन। हाउसको स्पिकरलाई त उहाँले त के भन्दैन, त्यो त केही पनि होइन, केही पनि होइन। र सामान्य केही पनि होइन, पऱ्यो भनेदेखि तँलाई देखाइदिउँला भने पनि हुनुपर्छ छैन। अग्नि सापकोटाको मुद्दा लागेको छ, के एउटा ज्यानमाराको मुद्दा लागेको छ, भोलि गएर चाहिँ तँलाई देखाइदिन्छु भनेर धम्किया पनि छ कि? यो धम्की प्रचण्डजीको हकमा नै हुनसक्छ। होइन त्यो त छताछुल्लै छ नि। प्रचण्डजीहरूको पनि अब त्यो क्यान्टोनमेन्टमा हुँदाखेरि चाहिँ यति अरब उति अरब भनेर उहाँकै पार्टीका मान्छेले गएर चाहिँ अख्तियारमा दरखास्त दिएको छैनन्। मोहन वैद्यजी लगायत वास्तवमा उहाँको चिन्तन होला, एउटा चिन्तन त बोकेर बस्नु भएको छ उहाँले। उहाँ जस्तो मान्छेले गएर अथवा उहाँका त्यो सहयोगीहरूले गएर अख्तियारमा दिएको छन्, त्यो त फाइल त खोलेको छैन। भनेपछि बहुमत भएर पनि त्यो अस्त्र प्रयोग नगर्नुको पछाडि चाहिँ मतलब के भन्दा तरबार देखाइरहने, डामाकोल सोड भन्छ, जेल हालिदिन्छु, तरबार देखाइरहने अख्तियार। त्यसैले अख्तियार कसको हुन्छ भन्ने कुरा अहिले असाध्यै महत्त्वपूर्ण भएको छ। त्यो एउटा तरबार हो विपक्षीहरूको लागि, होइन? त्यस्तै कतिपय ठाउँमा तपाईँको चाहिँ अब सम्पत्ति शुद्धिकरण भन्ने छ, प्रधानमन्त्रीले आफ्नै अन्तर्गत ल्याएर राख्नु भएको छ। भोलि कसैले फुर्ती गरेर तिम्रो यतिको घर 25 करोडको घरमा बसिरहेको छौ तिमी, जग्गा जमिन घर, त्यो पैसा कहाँबाट ल्यायो देखाउ त भनेर अहिले सम्पत्ति शुद्धिकरणले भन्यो भने कुन नेताले त्यो घरको व्याख्या कसरी गर्ने? त्यो 43 पेज भर्दै जीवन बित्छ कसरी व्याख्या गर्ने भन्नुहोस् न? 13 पन्ने फारम भराइदिन्छु भनेर भन्यो भने कसरी व्याख्या गर्ने? यो अस्त्र चाहिँ हि डजन्ट वान्ट टु गिभ अप। यो अस्त्र लिएर यो अस्त्रको असर अप्रत्यक्ष रूपमा उहाँले चाहिँ माधव नेपालजी त भन्नुभएको रहेछ नि त एउटा उसमा, प्रधानमन्त्रीले मलाई चाहिँ प्रचण्डले झ्याल्का लाने कोसिस गर्नुभएको छ भने त्यही यथार्थको अभिव्यक्ति। यो यस्तो खालको थ्रेटहरू चाहिँ आफ्नो इनर पार्टीभन्दा बाहिर पनि आउँछ डाक्टर साहब? तपाईँहरूसम्म अथवा कङ्ग्रेस अथवा अर्कोसम्म त्यस्तो पनि? मलाई थाहा छैन। मलाई त कसैले थ्रेट गरे पनि छैन। जुन बेला गर्छ त्यो बेला देखाउँला भने तपाईँ, मलाई केही चिन्ता छैन। आई एम विलिङ टु फेस इट। होइन, तर फेरि उहाँहरूको नजरमा त तपाईँहरू पर्मानेन्ट सामन्ती हो नि त। फेरि अहिले सामन्ती भनेको त वास्तविक सामन्ती र तपाईँको यो व्यवस्था के यो डेमोक्रेसीलाई डिरेल गर्ने त उहाँहरू हुनुहुन्छ। अहिले प्रतिक्रियावादी भन्छु म उहाँहरूलाई, नवसामन्तवादी भन्छु म उहाँहरूलाई, नवसामन्तवादका अनुहारहरू हुनु उहाँहरू। यो जुन लडाइँ छ नि डाक्टर साहब, यो लडाइँले चाहिँ नि यो व्यवस्थालाई स्थिरता दिने, राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने, विकास प्रगतिको पथमा लैजाने नै गर्छ। अब हेर्नुहोस्, यो चाहिँ के भने अब त्यो पार्टीभित्रको शुद्धिकरणको प्रयास पनि हो मलाई लाग्छ। मलाई त कहिले के लाग्न लाग्छ भनेदेखि तपाईँको हरेक पार्टीहरूमा, हाम्रो पार्टीहरूमा पनि, हामीहरूकै पार्टीहरूमा पनि, हरेक पार्टीहरूमा सायद 70 वर्षभन्दा माथि कसैलाई पनि नेतृत्व नदिने भन्ने म्यान्डेटै गर्नुपर्छ, कानुनी बनाउनुपर्छ जस्तो पनि लाग्छ मलाई। प्रधानमन्त्रीलाई 2 पटक भन्दा पर्दा प्रधानमन्त्री हुन नपाउने। तपाईँ 2 महिना हुनुहोस् अथवा चाहिँ 1 वर्ष हुनुहोस्, 2 पटक भन्दा पर्दा एउटा पात्र 2 पटक प्रधानमन्त्री हुन नपाउने। र 70 वर्ष माथि हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ विश्राम गर्नुहोस्, अरू नयाँ जेनेरेसनलाई दिनुहोस्। किनभने मैले देखेँ अब यो नयाँ जेनेरेसनमै नजाने हो भनेदेखि चाहिँ यो देशले धेरै दुःख पाउँछ। तपाईँको
यो सत्तामा रहेका पार्टीहरू जुन ठुला पार्टीहरू छन् नयाँ जनरेसन नजाने हो भने देशले दुःख पाउँछ, किनभने जनताले उहाँलाई चिनिसकेका छन् र त्यो सामन्ती मनस्थिति, त्यो सामन्तवादको अवशेष त्यो मनमा चाहिँ व्यापक रूपमा छ, हरेकमा छ। किनभने मैले भने नि सामन्त यो सामन्तको कुरा गर्दा नि डाक्टर साहब, जस्तो यो तपाईँले अघि एउटा बडा निष्कर्ष एउटा निकाल्नु भएको थियो, सत्ताको लागि पैसाको लागि सत्ता, त्यति हो। त्यसमा विदेशी चाहिँ कसरी घुस्छन् यो अलिकति बुझाइदिनु। तपाईँ फेरि पटक पटक परराष्ट्र मन्त्री भइसकेका नाताले फेरि अलि पृष्ठभूमि मैले अलिकति जान्नु पर्यो चाहिँ यो जस्तो यो मैले जोड्न अलिक सजिलो पारिदिउँ भनेर, जस्तो प्रधानमन्त्रीले यो मेरो सरकार भारतले ढाल्न खोज्यो बोलिदिनु भयो। हामीले देख्यौँ कि चीनको राजदूत फेरि यताउता दौडधुप गरेको, यो पनि दोस्रो पटक पनि देख्यौँ, अघिल्लो पटक पनि देखेका थियौँ। मतलब यसको सत्ता राजनीतिसँग केही छ कसरी भयो भने हाम्रो पोजिसनले गर्दाखेरि अब अहिले संसार अलिकति हेर्नु पऱ्यो यसमा। त संसार हेर्नु अहिले नेपालको म अरू धेरै व्याख्या गरिदिनु। नेपालको सन्दर्भमा हेर्नुहोस्, नेपालको सन्दर्भमा चीन सुपर पावर हुन खोजिरहेछ, झन्डै भइसक्यो। अमेरिकाले सबैतिर चुनौती दिन खोजिरहेछ। भारत सुपर पावर नभए पनि म सुपर पावर हुन्छु भनिरहेछ। यी सुपर पावर हुन खोज्ने देशहरूको चाहिँ तीनटा विशेषता हुन्छ। एउटा आइडियोलोजी छ हाम्रो भन्ने हुन्छ, एउटा आर्थिक भनेको अहिलेको लागि मात्रै होइन, भविष्यमा के हुनसक्छ भन्ने कल्पना पनि भारतको पनि ठुलो हुनसक्छ भन्ने कल्पना छ। चीनको त झन् ठुलो। अर्को सेना देखाउन सक्ने, पर्यो भने प्रयोग गर्ने, सेनाको मिलिट्री फ्याक्टर। यी तीनटै कुरामा अहिले अमेरिकाको पनि छ। अमेरिकाको संसारभरि सेना बसिया छ, आर्थिक महाशक्ति छ, आइडियोलोजिकल फोकस पनि छ। यद्यपि त्यसको अहिले चाहिँ लथालिङ्ग भएको छ मैले देख्दाखेरि। चाइनाको आफ्नै छ, सेना पनि छ, आर्थिक पनि देखाइसकेको छ। इन्डियाको पनि चाइनाभन्दा धेरै तल भए पनि म पनि कम छैन भनेर आएको छु। यो यस्तो महाशक्तिहरूको बिचमा अमेरिका, चाइना र इन्डिया, अमेरिका पाश्चात्य मुलुकहरू, जापान लगायत धनी मुलुकहरूको एउटा नेतृत्व गरेको अमेरिका, चाइना र इन्डियाको बिचमा हामी त्रिकोणमा बसेका छौँ, होइन? त्रिकोणमा, स्वार्थमा। यी त्रिकोणमा बसेको हामीले तिनटैको स्वार्थलाई तपाईँको हामी नेपालले सम्मान गर्छ। आफ्नो राष्ट्रिय स्वार्थलाई हानि नहुने गरी तपाईँहरूको कुरा पनि हामीले बुझेका छौँ, तपाईँहरूको कुरा पनि हामी सम्मान गर्छौँ। त्यसैले भनेर त्यो तिनटैको विश्वास लिन सक्नुपर्ने नेपालको रणनीति भनेको परराष्ट्र नीति भन्ने थियो। किनभने हामीसित अरू अस्त्र छैन नि, न आर्थिक अस्त्र छ, न सेनाको अस्त्र छ। के अस्त्र छ त हामीसित भन्दाखेरि हाम्रो अस्त्र भनेको परराष्ट्र नीति हो। रणनीतिक सन्तुलन कायम गरेर त्यो परराष्ट्र नीति अहिले भताभङ्ग भएको छ। त्यसको उदाहरण त तपाईँको म प्रदीप गेवालीजी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले त परराष्ट्र मन्त्री हुनु नै बेकार छ बेचरा। भद्र मान्छे, तपाईँको बोलीमा संयम भएको मान्छे हो। तर हेर्नुहोस् त उहाँको प्रधानमन्त्री कहिले भनिदिनुहुन्छ यो चाहिँ भारतको चाहिँ त्यो इन्भेलम छ नि, राष्ट्रिय इन्भेलमलाई गाली गरिदिनु भयो उहाँले। निशान चाइनाको भन्दा भारतको कोरोना बढी भनिदिनु भयो। त्यसरी अथवा चाहिँ भारतले मलाई ढाल्न खोजिएको छ भनेर यो खालले जुन खालले चाहिँ तपाईँले यसरी अनियन्त्रित अभिव्यक्तिहरू गएको छ नि, यो अनियन्त्रित अभिव्यक्तिले नेपाललाई असन्तुलनमा ल्याउँछ। यो अनियन्त्रित अभिव्यक्तिको आशय के हो त? यसको पनि पछाडि केही त हुन्छ। यसको अनियन्त्रित अभिव्यक्ति भनेको म राष्ट्रवादी हुँ, पहिले जसरी चाहिँ घेराबन्दी त्यो बेलामा राष्ट्रवादीहरू नेपालले मलाई साथ दिएको थियो भने अहिले पनि साथ दिन्छन् भन्ने एउटा कुरा। तर त्यो गर्दा गर्दै उहाँले यतिसम्म स्थितिमा पुग्नुभयो कि उहाँलाई विरोध गर्नेहरू सबै भारतीय दलाल भन्ने स्थितिमा पुर्याइदिनु। प्रचण्डले आफूलाई डिफेन्ड गर्नु पऱ्यो, भारतीय दलाल त होइन है म त भनेर। मैले त तपाईँको राजीनामा चाहिँ त्योभन्दा अगाडि नै मागे हौँ, तपाईँले भारतलाई गाली गर्ने भन्दा अगाडि नै मागे हौँ भनेर भन्नुपर्ने स्थिति आयो, होइन? अब फेरि उहाँले यस्तो स्थिति गर्नुभयो। अहिले चाहिँ चिनिया राजदूतको जुन देखिएको छ, पहिले चिनियाहरू शान्त भएर बसेका थिए, नेपालमा एउटा कुनै मित्र शक्ति छ त्यसले हाम्रो स्वार्थ हेर्छ भनेर त्यो बेलामा वास्तवमा राज संस्था हुँदाखेरि त्यसले उनीहरू त्यो हेरेको थिए। पछि अहिले बिस्तारै आउँदाखेरि हाम्रो नेपालमा हेर्ने त कोही पनि रहन्छ अब त भन्दाखेरि एउटा शक्ति त हामीले समात्न पऱ्यो भनेर कम्युनिस्ट पार्टी एज सचलाई, नाम त मिल्यो नि, जेसुकै होस्, कम्युनिस्ट पार्टी एज सचलाई र अब चाहिँ त्यसको चाहिँ वैचारिक आदान प्रदान पनि गर्ने कम्युनिस्ट पार्टी एज सचलाई, यसलाई चाहिँ टुक्रिन दिन अथवा यसलाई चाहिँ यताउता हुन दिँदैन भनेर उहाँहरूको चलखेल बढ्यो। भारतको चलखेल बढ्ने, चिनको चलखेल बढ्ने, अमेरिकाको चलखेल बढ्ने। अनि कहाँ नेपालले कुन चाहिँ देशको विश्वास लिएर बसेको छ अहिले? परराष्ट्र नीतिले जुजा पार्नु भयो, नेपालको अस्तित्व जोगाउने भने यो साँच्चीकै सरकारलाई चाइनिज ब्याकअप नै हो त डाक्टर साहब? जस्तो चाहिँ उहाँहरूको देखेको छ नि कि जब विभाजन हुन्छ त्यसपछि चाइनिज राजदूत ट्याक्क सक्रिय भएर आएको। ब्याकअप भनेको अब एउटा अब कहिले लेखनाथले भनेका छन् नि, एउटा बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मङ्गन्ते भेष निन्दित भनेर लेखनाथ छ नि। उहाँहरू ठुल्ठुलो राष्ट्र भावनाले पेले हो।
चीनले पनि त्यसरी तपाईँको अरू बेलामा भेट्ने कुरा आपत्ति कुरो होइन, विकासको कुरामा भेट्नुहोस्, प्रधानमन्त्री भेट्नुहोस्, मन्त्री भेट्नुहोस्, हामीले पनि त्यो बेलामा भेटेका थियौँ। तर राजनीतिक रूपमा तिम्रो पार्टीको यसो गर, जुन अखबारमा आइरहेको छ यसो गर भनेर भन्नु चाहिँ गल्ती हो। त्यो हिजो भारतले त्यही गर्थ्यो नि, भारतले त्यही गरेर हामीले भारतले गरेकोमा चाहिँ ठुलो नेपालको सधैँको सङ्घर्ष नै त्यसैमा थियो। हामी कहाँ चाहिँ भारत विरोधी नै राष्ट्रवादी हो डाक्टर साहब? किनभने होइन, भारत विरोधी हेर्नुहोस्, कहिले पनि कुनै देशको विरोधी राष्ट्रवादी हुन सक्दैन। हामी हुनुपर्छ भारत विरोधी पनि होइन, हामी चीन पक्षको पनि होइन, भारत विरोधी पनि होइन, चीन विरोधी पनि होइन, भारत पक्षको पनि होइन, हामी नेपालीको पक्षको हो, हामी नेपाली जनताको स्वार्थको पक्ष हो। प्रधानमन्त्री चाहिँ कुन पक्षको हुनुभयो त अहिले? अब अहिले उहाँ त के उहाँ आफू जहाँ जेसुकै भए पनि आफू सत्तामा अड्नुपर्छ, उहाँ सत्ता पक्षको हुनु। भारतले मेरो सरकार ढाल्न खोज्यो भनेपछि भारतको चाहिँ उहाँले विरोध गर्नुभएको कुरा सत्ता पक्ष जसरी भए पनि सत्ता अडाउने हो। सत्ता अडाउँदाखेरि अरू परराष्ट्र नीति यो नीति ऊ नीति सन्तुलन केही मतलब छैन। मेरो सत्ता अड्नुपर्छ, सत्ता पक्षको, उहाँ जनता पक्षको पनि होइन, अब सत्ता पक्षको। सत्ता बाहेक के पनि छैन, सिर्फ सत्ता पक्ष। अर्जुन दृष्टि भन्छ नि उहाँको सत्ता छ र आफ्ना प्रतिपक्षलाई उहाँले धम्की भएको छ भनेदेखि तिमीहरूले फुर्ती गर्छौ भनेदेखि म पार्टी फुटाइदिन्छु भनेर पार्टी फुटाउनुको लागि त उहाँ तयार, किनभने तपाईँले देखिहाल्नुभयो अध्यादेश मधेसवादी दललाई फुटाउनुको लागि चाहिँ रातारात अध्यादेश दिनुभएको, सम्माननीय राष्ट्रपतिज्यूले तुरुन्त सही गरेर पठाउनु भएको। राष्ट्रपति मेरै हातमा, मैले जे भने पनि हुने, त्यो उहाँलाई गर्व छ भने उनीहरूले के सबै शक्ति केन्द्रलाई आफ्नो हातमा राखेर एक छत्र अधिनायकवादी शासनको शैली उहाँको हो। यद्यपि तर उहाँले यो बिचमा दुईवटा काम गर्नुभएको छ नि डाक्टर साहब। एउटा यो लिम्पियाधुराको सन्दर्भमा नक्सा जारी गरेर र यता अनुसूची संशोधन गरेर, दोस्रो नागरिकताको सन्दर्भमा नेकपाले स्ट्यान्ड लिएको, यो दुईवटा कुराले उहाँको राष्ट्रवादी छवि अझ बढेको हो। लिम्पुवाधुराको सम्बन्धमा उहाँले त्यो नक्सा जारी गर्नुपर्छ, नक्सा चाहिँ नेपालले नक्सा बाहिर निकाल्नुपर्छ भनेर भन्नेमा सबभन्दा पहिले राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, हामीले भने हो। त्यो उहाँकै पार्टीभित्रकै वो हिजो प्रचण्डजीले भन्नुभएको थियो, त्यो केपीले भने होइन, हामीले त के समितिमा के थियो, स्थायी समितिमा चाहिँ सचिवालयमा उहाँ लिएर चाहिँ झलनाथ खनालजी, माधव नेपालजीले यो राख्नुहोस् तपाईँले भनेर भनेपछि फोन गरेर मुख्य सचिवलाई भनेर राख्न लाग्यो भनेर भनेको छ। जेसुकै होस्, तर उहाँको प्रधानमन्त्रीत्व कालमा भने हामीले भने पनि उहाँको प्रधानमन्त्रीत्व कालमा नेतृत्वमा भयो भनेको कुरालाई नेपाली जनताले त साथ दिया छन् नि। त्यो नक्सा जारी गर्ने कुरामा उहाँको एकल चाहिँ तपाईँको क्रेडिट उहाँलाई जाँदैन। हेर्नुहोस्, यो एकल क्रेडिट मै मात्रै हुँ भनेर भन्ने मान्छेले कहिले पनि नेतृत्व गर्दैन कि। नाकाबन्दीमा लिनुभयो नि त डाक्टर साहब। हो, तर नाका सबैले सहयोग गरे नि त। कति मान्छेले अनि कति मान्छेले एउटा प्रसङ्ग यो कुरा आयो कि एउटा प्रसङ्ग ठ्याक्क छ्वास छोएको सुन्छु म, त्यो महाकाली सन्धिको ताका क्या डाक्टर साहब। त्यति बेला तपाईँ पनि मन्त्री परिषदमा रहेको नाताले प्रधानमन्त्री केपी ओली र त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा, त्यति बेलाको नेकपा एमालेको नेता चाहिँ केपी ओली, उहाँहरू दुईजनाको सक्रियताले त्यो पास भयो भनिन्छ होइन। त्यति बेला महाकाली नदीको सन्दर्भमा र त्यसको मुहानको सन्दर्भमा किटान नगर्नु हाम्रो दोष कमजोरी होइन? त्यो बेला हेर्नु, महाकालीको त्यो बेलामा के थियो भनेदेखि यो कुरा निस्कियो, महाकालीको त्यो बेलामा महाकाली नदीको जुन सम्झौता भएको छ त्यो वाटर रिसोर्सेस जलस्रोतको उपयोग सम्बन्धमा भएको सम्झौता हो, सीमा सम्झौता होइन। नम्बर 1, सीमा सम्झौता फरक हुन्छ, त्यो सीमा सम्झौता। दोस्रो कुरो, यो कुरो उठ्दाखेरि भारतीय पक्षबाट नेपालको त्यहाँ दाबी छ भनेदेखि नेपालको दाबी हामी हेरेर त्यो जमिन छाड्न तयार पनि हुन्छ हामी भनेर लेखेर पठाएको छ त्यति बेला भारतीय पक्षले। यस, त्यति बेला लिम्पियाको कुरा उठेको थियो, लेख्या छ उनीहरूले लेख्या छ। हामी तपाईँहरूको प्रमाण हेर्छौँ, तपाईँहरूको प्रमाण छ भनेर हामी छोड्न तयार, प्रमाण हेरेर हामी छोड्न तयार छौँ भनेर अफिसियली लेखेर पठाएको छ। त्यसपछि चाहिँ हामी नेपालले कुरा उठाएन, त्यसपछि नेपालले कुरा उठाएन। त्यसैले एउटा यो बोर्डर तपाईँको चाहिँ सीमा सम्बन्धी सन्धि होइन, यो वाटर रिसोर्सेसको बारेको सन्धि हो। वाटर रिसोर्सेसमा पनि हामीले धोका त पायौँ, पटक्कै छैन। अब यो तपाईँ यसको बारेमा तपाईँ छलफल गर्नुहुन्छ भने यसको बारेमा मलाई अर्को सेसनमा बोलाउनुहोस्, तपाईँले यसको बारेमा छलफल गर्न केपी ओलीलाई पनि बोलाउनुहोस्, किन उहाँ पनि हुनुहुन्थ्यो, शेरबहादुर देउवालाई बोलाउनुहोस्, म पनि बसौँ न हामी बसेर। आइएम विलिङ टु। पश्चिमबाट चाहिँ सूर्य उदाउँछ भनेको नि, त्यो अहिलेसम्म भारतले त्यो नगर्नुको मतलब के त? कोशी सम्झौता हुने बित्तिकै त गर्यो नि त, गण्डक सम्झौता हुने बित्तिकै गर्यो नि त। किनभने यो सम्झौताबाट नेपालमा जे जति त्यहाँ फाइदा हुन्छ, लगानी पनि नेपालले आधा गर्ने र फाइदा पनि भारतको पनि आधा, नेपालको पनि आधा भनेर भएको सम्झौता भनेको यही हो, जुन कि अन्तर्राष्ट्रिय सम्झौता अनुसार पनि
के भनिन्छ भने सीमा नदीको बारेमा बाँडफाँड गर्दाखेरि इक्विटेबल भनेर भनिन्छ। इक्विटेबल भनेको देशको साइज, त्यसको जनता, त्यसको आवश्यकता हेरेर त्यसरी बाँडफाँड गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुन छ। त्यसलाई नमानेर हामीले त्यो बेलामा त्यसलाई नमानेर इक्विटेबल होइन इक्वल बाँडफाँड इक्वल हुनुपर्छ र तिमीलाई फाइदा बढी एउटामा भयो भनेदेखि त्यो बापत तिमीले लगानी अर्को ठाउँमा गर्नुपर्छ भनेर लेखेको छ। यो त तपाईँ के भने बोलाउनुहोस् न त। यसमा म अलग्गै एक दिन छलफल संवाद गर्छु डाक्टर, तर यसमा एउटा कुरा टुङ्गन चाहे, तर त्यो किन कार्यान्वयनमा आएन भन्ने। कार्यान्वयनमा किन आएन भनेदेखि त्यहाँ नेपाल त्यो छाता सन्धि हो र नेपालको पक्षमा छ त्यो सन्धि, त्यसकारण भारतीयहरू त्यसलाई कार्यान्वयन गर्न चाहँदैन। उनीहरूको भनाइ नै के छ भनेदेखि त्यो आधा आधा पानी भन्ने कुरा हुँदैन भन्ने कुरा हामीले किन भन्छ लेखेको छ अङ्ग्रेजीमा त, इक्वल युटिलाइजेसन इन द वाटर्स अफ द महाकाली रिभर भनेर लेखेको छ। तिमीले हिजो खाएको पानीको, चन्द्र शमशेरको पाला खाएको पानीको कटाउ, त्यो चाहिँ हिजो खाएकोलाई चाहिँ हामीले माइनस गर्न सक्दैनौँ। तर अहिले चाहिँ अब आउनेमा चाहिँ आधा आधा हुनुपर्छ भनेर त हामी त भनेको छ। तर त्यो सिङ्गै नदी हाम्रो होइन सर, महाकाली नदीमा एउटा कुरो भन्नुहोस् त, महाकाली नदीको चाहिँ भारतको सिमाना कुन चाहिँ नेपालसित? महाकाली नदी होइन, उसको मात्रै बोर्डर रिभर त हो नि त, उसको सिमाना नदी होइन, इट्स ए बोर्डर रिभर, मेजर पार्टमा बोर्डर रिभर हो। त्यो बोर्डर रिभरको युटिलाइज गर्दाखेरि दुईवटा र त्यो सन्धिले गर्दाखेरि त्यहाँ के लेखेको छ भने अब महाकाली नदीबाट एक थोपा पानी पनि लिनु पऱ्यो भने भारतले नेपालको स्वीकृति लिनुपर्छ भनेर लेखेको छ त्यहाँ अहिले, जुन पहिले थिएन। जुन पहिले उसले चाहिँ टनकपुरको बाँध जबरजस्ती बनाएको थियो त्यो बेला नेपालले स्वीकृति नलिकन, अब त्यो सन्धिले दिँदैन भनेपछि यो सन्धिले गर्दाखेरि भारतले यसरी बाँधेको छ र त्यो आधा आधाको नेपाललाई बढी फाइदा हो भन्ने दृष्टिकोणले गर्दाखेरि तपाईँको चाहिँ त्यो अहिलेसम्म उनीहरूले लागू नगरेको कारण त्यही हो, कार्यान्वयन नहुनुको मूल कारण त्यही हो। यसको बारेमा मैले त्यसैले भने ओलीलाई बोलाउनुहोस्, ओलीजीलाई, माधव नेपाललाई बोलाउनुहोस्, झलनाथ खनाललाई बोलाउनुहोस्, पशुपतजी, म आइएम रेडी, पशुपतजी त्यति बेलाको जलस्रोत मन्त्री, आइएम रेडी। अब अन्त्यमा डाक्टर साहब, जस्तो अब यति सारा कुरा गऱ्यौँ हामीले, यो सबै गर्दाखेरि चाहिँ वेयर वी आर हेडिङ भन्छ नि, हामी कता जाँदैछौँ त, हाम्रो यो राजनीति यही तरिकाले ओलीजीको शासन जाने हो भने नेपाल अराजकतातिर जान्छ। अराजकता कुन रूपमा त्यो अराजकता अभिव्यक्त हुन्छ त्यो थाहा छैन। उहाँको पार्टीले उहाँलाई पनि नियन्त्रण गर्न नसक्ने र यो मन्त्रीमण्डलको नाउँमा चाहिँ देशमा लुटातन्त्र चाहिँ कायम हुने हो भनेदेखि चाहिँ अराजकतातिर जान्छ देश। अराजकताले त विद्रोह ल्याउँछ नि, विद्रोह त हुन्छ नि, यहाँ नेपालमा थुप्रै विद्रोह भएको छ, विद्रोह हुनसक्छ। त्यसैले त्यो स्थिति नहोस् भन्नको लागि अहिले पनि प्रधानमन्त्रीलाई समय छ, इट्स नट स्टिल टु लेट भनेको उहाँले रूपान्तरित गर्न आफूलाई, मतलब कुन रूपमा रूपान्तरित गर्न भनेको मतलब अहिलेसम्म मैले गरेको काम के ठिक भयो बेठिक भयो भनेर आफूले सोध्नु पऱ्यो, अथवा क्विट सेल्फ इभ्यालुएसन भन्छ नि साइकोलोजिस्टहरूले। उहाँले क्विट गर्ने बेला भएको हो त, क्विट गर्ने नगर्ने इट्स देयर डिसिजन हो कि। म त्यसो पनि केही भनिदिनु तपाईँको, सेल्फ इभ्यालुएसन भनेको मतलब इमोसनल इन्टेलिजेन्स चाहियो, इमोसनल भनेको तपाईँ यो निष्कर्षमा पुग्दै हुनुहुन्छ कि उहाँले राम्रो गरिराख्नु भएको छ नि, यति कुरा चाहिँ त्यो त राम्रो नगरे मात्रै होइन, धराशयतिर लैजानु लाग्छ। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।